निकला। जियो चर्चो मात्र गर्ने काम गर्ने कोही छैन, कहिले हुने सोचे जस्तो यस्तो चल्ने भएन। विकृति र विसङ्गति मौला हुँदै गयो, कसको बाउको के जान्छ र जे गरे नि भयो, कसको बाउको के जान्छ र जे गरे नि भयो, जे गरे नि भयो। कस्तो चलन आयो यही र सधैँभरि ला, गल्ती मात्रै गर्ने अनि भन्ने साइरीला, एकचोटिलाई माफी देऊ न भन्छन् साइरीला। सबको मुखमा झुन्डिएको कस्तो सरीला, एक पैसा नि नलागेको सस्तो सरीला, सस्तो सरीला, सस्तो सरीला, सरीला। सरी ल केटा, उहाँलाई मिलाएर मर्मत गर त। हे हे एकछिन, अनुहारमा कसरी नहानी? अन्त जाँदा हानि हुन्छ, तर अर्को एक ठाउँमा नहानी। एकछिन, मुखमा हान, मुखमा त्यसको मुखमा हाने भने कम से कम मुखमा चोट लागेर यसलाई चोर फटा डाँगा भनेर त चिन्छन् मान्छेले। मेरो 50,000 त उठाइदिनु पर्छ, म त खत्तमै हुन्छ नि। मेरो 50,000, 50,000 कुरोको पैसा निकाल त। छैन भन्छ, अघि एक घन्टा अगाडि जिमल भा यसले मलाई घरमा 50,000 रुपियाँ लिएर आएको थियो। खै कहाँ जागिर पाएँ ला पेस्की भनेर मलाई दिएको थियो। कुरोको निकाल दाम। बा सोरी मात्रै खाँदैछ खालीमा, पैसा कहाँ राखेछस्? कुरुक्क देखाउने एक केटा हो, लिएर हिँड्ने सरी ल। कुरुको त्यो 50,000 निकाल। जिमल बा त्यो 50,000 त यहाँ छैन, घरमा मलाई राख्नु भने ल्याएका थिएँ, मैले राखिनँ, लिएर गएका छन्। घरमा खोजेर केही पनि भेटिँदैन। भन्छु हजुर, भन्छु। कहाँ रहेछस्? ब्याङ्कमा। कुन ब्याङ्कमा? मातृभूमि। मातृभूमि भने पनि ब्याङ्क छ? मातृभूमि भनेको माटोमुनि गाडेको छु भने कि। माटोमुनि कहाँनिर गाडेछस्? खुर्किन, खुर्किन। कति झुट बोल्न सक्छस् हँ? खुर्को पत्ताउँछ कि तँलाई त्योभन्दा ठुलो खाल्टो खनेर गरिदिउँ। भन्छु जिम्मलमा। चाँडो भन्नु भनेको यहाँ छ, रहेन छ भने के गर्ने? यहीँ ठुलो खाल्टो खन्ने, मलाई यहीँ पुर्दिने। ल साँडेको यो खाल्टो खन्या। लौ नानी, यो गाई किन्ने मान्छेलाई लहर दियो है। अबदेखि
यो गाउँमा चोर्ने फटाइ गर्ने केही गरिस भने तँलाई कालो मसो दलेर जुत्ताको माला लगाएर घुमाउने हो। हजुर अबदेखि म चोर्ने धान्ने केही पनि गर्दिनँ, मेरो बुद्धि बिग्रियो। एकतालाई सरी ल ल ल धन्यवाद छ तिमीलाई। सबै गाउँले मिलाएर मेरो खाल्टो खनिहाल्यो बारीमा, अब बारीमा केरा खेती लाउँछु। हेर त, तँलाई मन पर्ने गाई यतैदेखि आउँदैछ। बाटो छ एक साढे बाटो छ एक, यही हो मौका। कोरेली गाईलाई जालमा पारिदिउँ त? पारिदिउँ पारिदिउँ पारिदिउँ। तिमीहरूलाई देखेर लाज मान्न सक्छ तिमीहरू छैला बरहरू। अब साँडेर गाईको पर्छ के त्यहाँ हेर जेनिसा, आज तिमीलाई म एउटा कुरा भनेर छाड्छु। के कुरा हो? राम्रो भयो भन, नराम्रो भयो नभन। हाम्रो गाउँमा धेरै फुलहरू फुलेका छन्, तीमध्ये एउटा फुल मलाई साह्रै मनपर्छ। फेरि आफूले मन पराएको फुलको बासना अरूलाई किन लिन दिने? अनि म आफै बासना लिन्छु अनि आफ्नै दिलभित्र सजाएर राख्न चाहन्छु। अहिले दिलभित्र सजाउँछु, पछि पञ्चेबाजा बजाउँछु। मैले तिमीले भनेको कुरा बुझिन नि? अब बुझ्ने तरिकाले भन्छु। हेर जेनिसा, मैले मन पराएको फुल भनेको तिमी हो। म तिमीलाई असाध्यै माया गर्छु अनि असाध्यै मन पराउँछु। हाम्रो करिसा बारीमा धेरै फुलहरू फुलेका थिए, तीमध्ये कुनै एउटा फुल होला भनेको त तिम्रो कुरा अर्कै पो रहेछ त। के सोचेको थिए कुरा यस्तो पो? नो चान्स, यो जेनिसा लभसपको चक्करमा पर्ने केटी होइन। जेनिसा एकचोटि सोच, म पनि जिम्मलको छोरा हुँ। सोचे सोचे धेरै सोचे, अब त सोच्दिन। साढे जेनिसाको नदेख सपनी, जेनिसाको नदेख सपनी, तिमीसँग सुहाउँछु म पनि। मन परेको फुल पो फुल, नत्र अरू सबै चुल। भन्छन् सबले मायामा दम छ नि, भन्छन् सबले मायामा दम छ नि, हेर ममा के कुरा कम छ नि। केटी पो केटी, नत्र अरू सबै चेली बेटी। फिस्टी, तिम्रो आँखामा आँसु सुहाएन, कति पनि सुहाएन। तिमी आकाशमा उड्ने चराको पछि लाग्छौ, जो चरा तिमीसँग छ त्यसलाई वास्ता दिँदैन। मैले हजार पटक तिमीलाई भनिसकेँ, म तिमीलाई यति धेरै माया गर्छु नि, म तिमीलाई जिन्दगीभर मायामा डुबाइराख्छु। बस तिमी मेरो मायामा सधैँ पौडिराख। हार खान्न कहिले नि यो छोरी, हार खान्न कहिले नि यो छोरी, भावनामा नडुबे तोरी। ला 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 लै ला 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 तोरी। फिस्टी, तिमीले मेरो मायालाई नबुझी गयो होइन, तर एक दिन तिमीलाई पछुतो हुनेछ। लै बालै फरारा। फिस्टी सुन्यौ तिमीले, एक दिन पछुताउनेछौ, त्यस बेला समयले डाँडो काटिसकेको हुनेछ, बुझ्यौ? फिस्टी! उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी ओ संसार का सारा खुशी। जेनिसा कदैव दिल आया तो परी भी क्या चीज, तिमी राम्री छौ तर मलाई फिस्ट नै मनपर्छ। आइ एम सरी जेनिसा, आइ एम सरी। Ha ha ha!
ला मस्तराम मामा के गरेको यस्तो भान्जा हजुर यस्तो राम्रो नयाँ खालको पित्तलको खड्कौलो यसरी लथालिङ्ग छोड्ने हो गाउँभरि चोरै चोर छन् त्यो चोरले च्याप्पसमा मात्र यसरी चोर्यो भने के हुन्छ हो त्यही भएर भान्जा हजुर मैले तपाईँलाई देखाउनको लागि मात्रै यस्तो गरेँ अबदेखि यसरी सामान लथालिङ्ग नछोड्नु होइन यो खड्कौलो पनि के खालको हो यो यस्तो मैले बनाएर राख्ने हो ए जेनिसा तेरो काम के सफा गर्नु पर्दैन यो ल सफा गर धन्न मेरो हातमा सामान पर्या भएर जुग्यो अरूको हातमा सामान पर्या भए के हुन्थ्यो आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्छ बा धन्न तपाईँले देख्नुभएछ नत्र त्यो मस्तरामले उडाइसकेको थियो मस्तराम मस्तीमा अब आगो लाग्छ बस्तीमा के गति लिने त्यो हरिसा बुझाएर जानुभयो गाउँमा कसमा के गति लिनु चाहिँ एकचोटि भनेर मर्न मिल्दैन बा उठेन बा एकचोटि भनेर फेरि मर्नु पर्यो सरिमन्टे मामा अब त मस्तराम मामा सप्रेला नि त सप्रन्छ त्यो कुकुरको पुच्छर नि 12 वर्ष ढुङ्गा राखिने बाङ्गा बाङ्गै हो के लिनुहुन्छ भन्नुहोस् है दुईटा कालो चिया ओए तिमीहरू के लिन्छौ चिया खाने हो हामी नि ल चारा कालो चिया हस् चुवा कति राम्रो हो छोरी जस्तो मान्छेसँग के जिसियो चुप छोरी होला तेरो के भएको हो कति राम्रो राम्रो कहाँबाट आएको हो त्यो अनुहार नपरे देवी चाहिँ कहाँ गएछु त्यसलाई हेरेर पनि मन फ्रेस हुन्थ्यो यिनीहरूलाई देखेपछि त भएको पो लाग्यो त मलाई ए भान्जा केटा हो छोरी मुन्टे दाई
तपाईँहरू यहाँ पसलमा चिया खाएर रमाइलो गरिरहनु भएको छ, गाउँमा मान्छे बित्यो रे। के भन्छ यो को बित्यो? गाउँको सबैभन्दा ठुलो मान्छे भनेको जिम्मल होइन, जिम्मल बित्यो रे। चुप, के तालको मान्छे भने? आधा घन्टा अगाडि मात्रै म जिम्मलसँग कुरा गरिरहेको, त्यस्तै पिछे मान्छे? मलाई आधी घन्टा एक घन्टा के पनि थाहा छैन, जिम्मल घरमा गुवा गुवा रुवासी भइरहेछ। मस्तरा मस्तीमा आगो लाग्यो बस्तीमा। आधा घन्टा अगाडि मात्रै जिम्बालहरू म अब गाउँको विकास गर्नुपर्छ, गाउँलाई अगाडि लानुपर्छ भनेर सल्लाह गरेँ। हेर्नुहोस् त, मानेको चोलाको के भरोसा छ र? जिम्बालबा, तपाईँको स्वर्गमा बाँचोस्, तपाईँको आत्माले शान्ति पाओस्। भगवान्ले पनि गाउँका चोर फटा डाँकाहरूलाई नलाँदो रहेछ, राम्रा राम्रा मान्छेहरूलाई चाँडै लाँदो रहेछ। बाबु, अब तेरो भाग्यमा यस्तै लेखेछ, टुराउनलाई। जन्मेपछि एक न एक दिन सबैले मर्नै पर्छ, सबैको पालो आउँछ बाबु। त्यसैले ढिलो चालो मात्रै हो, आफूले आफूले सम्हाल बाबु, सम्हाल बाबु। फेरि कसको के बिगारेर आइरहेछ? ए, मलाई चाहिँ गाउँतिर पठाएर तिमी एक्लै एक्लै मासु ल्याएर भुटेर खानी? तिम्रो पैसाले किन ल्याएर खाएको हो र? मैले मेरो पैसाले खाएको। तिम्रो जिम्मलसँग चाहिँ के रेसिपी थियो? उता जिम्मलमा घरमा मर्ने, यता तिमी घरमा मासु ल्याएर भुटेर खान खोज्ने? के रे, जिम्मलमा मर्नु भयो अरे? ए भगवान्, मैले त घरमा मासु पकाउनै हुँदैन, जहिले मासु पकाउँछु कोही न कोही मरिरह हुन्छ। अस्ति नै मासु पकाउँदाखेरि पनि ठुला घरै मरे, फेरि अस्ति मासु पकाउँदाखेरि पनि गोपीनाथ मरे, आज मासु ल्याएर पकाएको जिम्मल बा नै मर्नु भएछ। ए भगवान्, जिम्मल बा, जिम्मल बा। मस्त राम मस्तीमा आगो लाग्यो बस्तीमा, जिम्मल बा। रासलाई धेरै बेर राख्नु हुँदैन, लगिहाल्नुपर्छ, नत्र पनि रोएर कुलाल हुन्छ। त्यही भएर लगिहालौँ। ए बिट्टु, तैँले यो साडीको कभर खोलिदे त, केटाहरू अलिक छिटो गर्नु पर्ने, रासलाई उचाल्ने। ओ साढे, यता आइज। बा, तिमी त मरेको मर त, हेरी पिउ क्या त, अब खुट्टा टेकेर नि हिँड्छौ कि क्या हो? अलि ताइज त, मरेको होइन, एकछिन घाम तापेर सुतम माने सुतेको मरेको बनाइदिएछन्। नसकिने भयो यो गाउँको मान्छे। ल, यो फेरि के हो? बच्चैदेखि आफ्नो त जिस्किने, ठट्टा गर्ने, जोक गर्ने बानी, उल्फटै एकछिन गर्न पाएन भने चुप लाएर बस्न मनै लाग्दैन। फेरि यो गाउँमा राम रमाइलो गर्ने हरियो परियो मान्छे भनेकै मै एउटा मात्रै हो, मलाई कहिले बिसुट्दैन, मलाई त रमाइलो गर्नुपर्छ। देखेन भने भइहाल्यो, केही गरी देखिहाल्यो भनेदेखि सधैँ बोल्ने शब्द छ नि एउटा,
मुसुक्क हाँसेर भन्दै हुन्छ त्यही शब्द सरिला। एकचोटिलाई माफी देऊ न भन्छन् सरिला, सबको मुखमा झुन्डिएको कस्तो सरिला, एक पैसा नि नलागेको सस्तो सरिला।